नेपाली सेनाले रुकुम पश्चिममा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। नेपाली सेनाको चण्डी दलगण सल्लेले स्वास्थ्य सेवा कार्यालय, चौरजारी अस्पताल, आँखा उपचार केन्द्र र साझा मुराल अस्पतालसँग सहकार्य गरेर शनिबार सल्ले ब्यारेकमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। मुसिकोट नगरपालिकाका नगर प्रमुख महेन्द्र केसी र प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले संयुक्त रूपमा स्वास्थ्य शिविरको शुभारम्भ गरेका थिए। भूपू तथा बहालवाला सैनिक र आश्रित परिवारलाई लक्षित गरी स्वास्थ्य शिविरको आयोजना गरिएको चणितल गणसल्लेका गणपति प्रमुख सेनानी वरुण केसी खत्रीले जानकारी दिए। शिविरबाट 125 जनाले सेवा लिएका छन् भने 22 जनालाई निशुल्क चस्मा र अन्यलाई निशुल्क औषधि वितरण गरिएको छ। शिविरमा नाक, कान, घाँटी, हाड जोड्ने, पेट, छाला, महिला तथा स्त्री रोग सम्बन्धी उपचार सेवा विशेषज्ञ डाक्टरहरूबाट प्रदान गरिएको प्रमुख सेनानी खत्रीले बताए। शिविरमा जिल्ला अस्पताल, चौरजारी अस्पताल, साझा मुराल अस्पताल र नेपाली सेनाको 19 नम्बर वाहिनी दाङमा कार्यरत विशेषज्ञ सहितको टिमले सेवा दिएको थियो।